महिन्द्रा बोलेरो पिकअप रिभर्स गियर क्लच रिलिज नोइज। रिभर्स गियर मैले हाल्यो, बिस्तारै रिलिज गर्छु अगेन। यस खालको नोइज आइरहेछ है। यसको मतलब चाहिँ यो हाम्रो रिभर्स गियरमा प्रब्लम होइन कि हाम्रो क्लचसँग सम्बन्धित प्रब्लम छ है। हाम्रो फ्लाइव्हिल कि त हाम्रो फ्लाइव्हिल खाएको हुनु पर्यो या त हाम्रो क्लच प्लेट र प्रेसर प्लेट खराब हुनु पर्यो है। ओके, हामीले ट्रान्समिसन रिमुभ गरिसकेको छौँ है। एन्ड चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो क्लच प्लेट पनि पुरो खतम भइसकेको छ। नोइज गर्ने मेन प्रब्लम भनेको यहाँनिर देख्नु सक्छ, हाम्रो यो फ्लाइव्हिल यस्तो तरिकाले खाएको छ यार। यो फ्लाइव्हिललाई टर्न गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो रिभर्स गियरमा क्लच रिलिज गर्ने बेलामा नोइज आउने प्रब्लम 100% सल्भ हुन्छ है। ओके, फ्लाइव्हिल पनि टर्न गरिसक्यो भने क्लच प्लेट प्रेसर प्लेट पनि नयाँ हालिसकेको छ हामीले जेन्युन महिन्द्रा